सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अहिले म मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म पुस्तकको वाचनको 8 श्रृङ्खला लिएर उपस्थित भएको छु। मैले निरन्तर रूपमा महको म पुस्तकको वाचन यहाँहरूलाई सुनाइरहेको छु। आजको वाचन अरे लालछडी भन्ने अध्यायबाट पृष्ठ 74 सुरु हुन्छ। यहाँहरूलाई वाचन कस्तो लागिरहेको छ? यदि यसभन्दा अगाडिका वाचनहरू सुन्न चाहनुहुन्छ भने युट्युब च्यानलमा जानुहोला। मैले यही पोस्टको तलपट्टि यहाँहरूलाई लिङ्क सेयर गर्नेछु अरू वाचनहरूको लागि। अब सुरु गरौँ अरे लालछडी। थुपाजु भरतबहादुर श्रेष्ठ तत्कालीन शाही नेपाली वायुसेवा निगममा फ्लाइट इन्जिनियर हुनुहुन्थ्यो। उहाँहरूले आफूहरू दिल्लीमै भएका बेला 1-2 छुट्टी लिएर घुम्न आऊ भनेर बेला बेला भनिरहनुहुन्थ्यो। यस्तै सन्देशसहितको चिठी पनि पठाइरहनुहुन्थ्यो। मलाई पनि दिल्ली घुम्न जाने औधी मन थियो। काठमाडौँदेखि दिल्लीसम्म एक्लै घुम्न जाने आँट गरेँ। अफिसबाट अलिकति पेस्की रकम निकालेँ र छुट्टी पनि मिलाएँ। दिल्लीमा निगमको शाखा अफिस होटल जनपथको भुइँतलामै छ, जुन बाटोबाटै देखिन्छ। अनि फुपू फुपाजु चाहिँ कर्जन रोड होस्टेलको एक ब्लक अपार्टमेन्टको 11 तलामा बस्नुहुन्छ भनेर कण्ठै पारेको थिएँ। त्यति जानकारीको भरमा एक्लै दिल्ली जान तम्सिएँ। उहाँहरूलाई आफू आउन लागेको खबर गरेर जानलाई अहिले जस्तो फोनको सुविधा पनि थिएन, तर निगमको दिल्ली अफिसको नम्बर भने टिपेको थिएँ। दिल्ली कसरी पुग्ने, कुन बाटो भएर कसरी जाने भनेर 1-2 साथीहरूसँग सोधेँ। तिनै साथीले दिएको सल्लाह बमोजिम एक्लै बस चढेर काठमाडौँबाट वीरगन्ज पुगेँ। यहाँबाट रक्सौल हुँदै रेल चढेर पलेजा घाट पुगेँ। त्यहाँबाट ठुलो सिस्टम चढेर पटना पुगेँ। पटनाबाट तुफान मेलको रेल चढेर न्यू दिल्ली ओर्लिनुपर्छ भनेर साथीहरूले भनेका थिए। धेरै बेर पर्खिँदा पनि तुफान मेलको रेल भेटिएन, त्यसैले अर्कै मेलको रेल चढेँ। यसरी जाँदा नयाँ न्यू दिल्ली पुग्नुपर्ने मान्छे ओल्ड दिल्लीमा पो पुगेछ। कहिल्यै दिल्ली नगएको मान्छे मलाई न्यू दिल्ली कता, ओल्ड दिल्ली कता, एकछिन त राति अँध्यारोमा जङ्गलमा हराएको मान्छे जस्तो अनुभव गरेँ। अब दिल्लीमा हराइने भयो, यसरी एक्लै आउनै नहुने मान्छे म भनेर पिर परिरहेको थियो। त्यसमाथि गर्मीले रेलवे स्टेसनको भित्ता बार पर्खालहरू छुनै नसकिने थिए। जे छोए पनि तातो, अझ हावा यति तातो थियो मानौ आगोमा सास फेरिरहे जस्तो। सास फेर्दा फेर्दै फोक्सोर नै सल्केर पड्केला जस्तो, निसा सिएर मरिएला जस्तो, उकुस मुकुस भएर फर्कन पाए नै हुन्थ्यो जस्तो लागिरहेको थियो। जिन्दगीमा गर्मीको पराकाष्ठको पहिलो अनुभव थियो त्यो मेरो लागि। त्यसमाथि पनि इन्डियामा नेपालीहरूलाई एकदम ठक्छ रे भन्ने भनेरको सुनिराखेको, कसैसँग केही सोध्न पनि डर लाग्ने, ल जे पर्ला पर्ला भनेर सतर्क हुँदै एउटा टेम्पो लिएर गएर होटल जनपथ जाएगा भनेर सोधेँ। टेम्पो चालकले चलो बैठो भन्यो। म पनि सतर्क हुँदै टेम्पो चढेँ। टेम्पो यसरी हुइया गर्दै हुइकायो कि एकछिन त टेम्पो नै उड्ला जस्तो भयो। पटनामा तुफान मेट्रो रेल चढ्न पाएको थिइनँ, त्यसैको सट्टा दिल्लीमा तुफान मेलको टेम्पो चढियो। टेम्पो त तुफान जस्तो हुइकाइएछ, कहिले काहीँ दायाँतिर हुइकाउँछ, कहिले बायाँतिर, कहिले कारमा ठोक्काउला जस्तो, कहिले बारमा ठोक्काउला जस्तो, कहिले रिक्सामा ठोक्काउला जस्तो, कहिले बसमा ठोक्काउला जस्तो। हर्न पनि त्यत्तिकै ट्वाङ ट्वाङ र टिङ टिङ बजाएको बजाइ छ। फेरि बाटोमा कोही केटी देख्यो कि अरे छमको छमक छल्लो किधर जा रहे हो, अरे लाल छडी क्या हाल है भनेर जिस्क्याउँदैछ, हाँस्दैछ, के हो कस्तो तालको टेम्पो ड्राइभर होला। त्यो ड्राइभरको चाला मलाई ठिक लागिरहेको थिएन। अब कति पर जानुपर्ने भनेर सोध्नलाई ओ भाइ भनेर उसको कुना कुममा छोएको मात्र के थिएँ उसले त ऊ सरी सरी भन्दै मिच्च हाँसेर झ्याप्प टेम्पो रोक्यो। मैले त ठ्याक्कै होटल जनपथ मुनि आफू जहाँ ओर्लिनुपर्ने हो त्यहीँनिर उसको कुममा छुन पुगेको रहेछ। होटल जनपथ आइपुगेको मैले थाहा पाएर टेम्पो रोकेको भन्ठानेर उसले टेम्पो रोकेको रहेछ। यहाँनिर मैले उसको कुम नछोएको भए उसले मलाई धेरै बेर घुमाएर पैसा ठग्न सक्थ्यो। मैले टेम्पो ड्राइभरलाई सोधेँ कितना पैसा हुआ, उसले भन्यो 8 दे दो। मलाई 8 महँगो लाग्यो, किनभने त्यस्ताको काठमाडौँमा ट्याक्सी चढेर मिटर डाउन गर्दा मिटरमा सबभन्दा पहिले 80 देखाउँथ्यो, त्यसपछि 20 पैसाका दरले थपिँदै जान्थ्यो। त्यस हिसाबले ओल्ड दिल्लीबाट न्यू दिल्लीसम्मको दूरी अनुसार 8 त्यो पनि भारो पैसा,
जुन मलाई धेरै महँगो लाग्यो, अनि मैले धेरै बेर बार्गेनिङ गरेर भाडा 6 मात्र दिएँ। 81 मलाई निगमको अफिसभित्र देखेर खुसी हुँदै फुपाजुले तिमी केमा आएको भनेर सोध्नुभयो। मैले ओल्ड दिल्लीसम्म ट्रेन र त्यहाँबाट टेम्पोमा आएको बताएँ। फुपाजुले सोध्नुभयो टेम्पोले कति पैसा लियो। मैले आफूलाई कति नै बाटो छु भनेर देखाउनका लागि 6 रुपियाँ तिरेँ, पनि 4 रुपियाँ मात्र तिरेको भनेर ढाँटेँ। फुपाजुले गाली गर्दै भन्नुभयो ल किन 4 रुपियाँ तिरेको त, 2 रुपियाँ दिए पुग्थ्यो। खै त्यो टेम्पो बाहिर छ कि गयो। फुपाजुले मैले टेम्पो भाडामा भाडा लिएर गइसकेको बताएँ। पैसा अलिकति बढी तिरेको भन्दा गन्तव्यसम्म पुग्न सकेकोमा ढुक्क भएको थिएँ म। पछि कर्जन रोड होस्टेल स्थित कोठामा पुग्दा मलाई देखेर नानी फुपू औधी खुसी हुनुभयो। असारको महिना थियो, दिल्लीमा हपहपी गर्मी थियो, तर दिल्लीमा जतिसुकै गर्मी भए पनि एउटा कुराले भने मलाई शीतल बनायो। त्यस्ताका दिल्ली स्थित नेपाली दूतावासमा साहित्यकार घुस्वा सायमी सांस्कृतिक सहचारीको हैसियतमा कार्यरत हुनुहुन्थ्यो। 2026 सालको झोसे स्थित प्रकाश पुस्तकालयले राष्ट्रिय सभागृहमा आयोजना गरेको सङ्गीत प्रतियोगितामा उहाँ निर्णायकको भूमिकामा हुनुहुन्थ्यो। उक्त प्रतियोगितामा मैले प्रथम पुरस्कार जितेको थिएँ। त्यही बेलादेखि उहाँले मलाई नजिकबाट चिन्नुहुन्थ्यो र मैले गाएको गीत सुन्न एकदमै मन पराउनुहुन्थ्यो। उहाँको अफिसमा मलाई देखेपछि सोध्नुभयो दिल्ली किन आएको तिमी। मैले त्यसै घुम्न आएको बताएँ। उहाँले अकस्मात सोध्नुभयो अल इन्डिया रेडियोमा गीत गाउने हो। 81 उहाँले आएको उहाँको प्रस्ताव सुनेर मैले उत्साहित हुँदै भने गाउने किन नगाउने। उहाँले फेरि अर्को उत्साहित पार्ने प्रश्न सोध्नुभयो अनि दिल्ली दूरदर्शन टेलिभिजनमा पनि गाउने हो। म फेरि दङ्ग पर्दै भने ओहो गाउने गाउने। त्यस्ताका दिल्ली दूरदर्शन टिभी ब्ल्याक एन्ड व्हाइटमा मात्र प्रसारण हुन्थ्यो, त्यो पनि टिभी स्टेसनको 40 किलोमिटरको वरिपरि मात्र। उहाँले नेपाली दूतावासको सांस्कृतिक सहचारिताको हैसियतमा अल इन्डिया रेडियोमा मलाई गीत गाउने अफर पठाइदिनु भयो। भारतका अमृता प्रेम लगायत ठुला ठुला प्रतिष्ठित लेखक साहित्यकारहरूसँग पनि उहाँको राम्रो सामिप्य थियो। त्यसैले उहाँका कारण अल इन्डिया रेडियोमा प्रवेश पाउन मेरो लागि अत्यन्त सहज भयो। मैले आफैले लेखेका 3 वटा र यादव खरेल दाईको शब्द रहेको एउटा गीत गाएँ। तिम्रो जन्मदिनमा हावा भनी याद भनी शुभकामना लिए आउनेछु भन्ने गीत लेख्दा म यशोदासँग प्रेममा परिसकेको थिएँ। एक दिन उनले अचानक भनिन् भोलि पुस 14 गते अर्थात् मेरो बर्थडे। मसँग उनलाई दिने बर्थडे गिफ्ट केही पनि थिएन। यो त्यसै सोची बसेको बेला उनकै जन्मदिनलाई सम्झेर एउटा गीत लेखेँ। अल इन्डियामा गाउनु अघि यो गीत रेडियो नेपालमा गाइसकेको थिएँ। दिल्लीमै बस्दा मैले लेखेको पहाडको कुना बहिनी तिम्रो तुनामा मेरो माया गाँठो परेछ लैलै र रेडियो नेपालमा गाइसकेको आगो यो मुटुमा लगाइदिइकन यत्तिको निष्ठुरी नबन प्रियतम भन्ने गीत पनि अल इन्डियामा गाएँ। त्यो गीत मा रेडियो नेपालकै सङ्गीतकार हुतराज शर्माले लय भरिदिनु भएको थियो। मैले गाएको 4 गीत तिम्रो अनुहार हेर्न ऐना आज मैले फोडिदिएँ भने यादव खरेल दाईको शब्दमा थियो। गायनको सुरुवाती दिनमा हुतराजले नै मलाई रेडियो नेपालमा गाउनका लागि यो गीत दिएका थिए। मैले गाएका गीतहरूमा अल इन्डिया रेडियोका वाद्यवादकहरूले निकै राम्रो बाजा बजाइदिए। मैले दूतावासबाट एउटा मादल पनि बोकेर लगेको थिएँ तर उनीहरूलाई मादल बजाउन आउँदो रहेनछ। मैले रिदमिस्टरलाई आफैले बजाएर मादल बजाउने तरिका सिकाइदिएँ। उसले मैले जसरी नै मादल बजाउन खोज्यो तर उसको हात धेरै अरहरियो। यो देखेर सबैजना हाँसे। पछि मैले मादलको बोललाई जस्ताको त्यस्तै गरी तबलामा बजाइदिएँ। मेरो गीतमा तबलाबाट भए पनि मादलको बोल त बज्यो तर मादलको मौलिक स्वाद र मिठास तबलाबाट आउने कुरै थिएन। पानीको स्वाद दुधमा नभेटिए जस्तै। गीत रेकर्ड गरेर स्टुडियोबाट बाहिर आउँदा मलाई पारिश्रमिक स्वरूप दिन भारतीय रुपियाँ 55 रुपियाँको चेक तयार पारिएर राखेको थियो। त्यो देखेर पनि म दङ्ग परेँ। त्यस्ताको रेडियो नेपालमा एकपटक गीत गाए बापत 12 रुपियाँ मात्र पारिश्रमिक पाइन्थ्यो। नारायण घिटीको दक्षिणपट्टि रहेको नारायण स्थानमा प्रत्येक एकादशीमा 3-4 वटा भजन गाए मार्फत बापत मैले जम्मा 15 रुपियाँ पाइन्थ्यो। अल इन्डिया रेडियोले 55 रुपियाँको चेक तयार पार्नु मेरा निम्ति खुसीको कुरा थियो। त्यो पनि एनसी होइन आइसी। त्यहाँका एकाउन्टेन्टले मलाई नजिकै बोलाएर भने मदनजी यो चेक रिसिभ गर्नेकै लिए यहाँ एक बार सिग्नेचर कर दिजिए। तँ मैले भने सिग्नेचर नेपालीमै गर्नु। एकाउन्टेन्टले नहीं नहीं हिन्दीमै कीजिए भन्यो। जबको मैले नेपाली लवजमा हिन्दी बोल्दै भने लौ नेपाली भए भने पनि त्यही हे हिन्दी भने पनि त्यही हे नेपाल और इन्डियाका अक्षर त एउटै हे देवनागरी वास्तवमै नेपालका राष्ट्रिय अक्षर त अलग हे
रंजना लिपि, लेकिन वो सिर्फ संयुक्त राष्ट्र संघ में दर्ता हुआ है। डेली यूज के लिए चाहे यही आप लोग का अक्षर ही यूज करते हैं हम लोग भी। उसलाई पनि भारतमा जस्तै नेपालमा पनि देवनागरी लिपि चल्छ भन्ने थाहा रहेछ। उसले हाँस्दै भन्यो, अच्छा अच्छा हत्तेरी, आफ्नो मौलिक लिपि चाहिँ संयुक्त राष्ट्रसङ्घमा खिया परेर बसिरहेको छ भनेर एकछिन मनमा कुरा खेलिरहे। एकाउन्टेन्टले फेरि अर्को एउटा भाउचरमा सही गराए र मलाई 30 रुपियाँ नगद थमाए। छक्क पर्दै 55 रुपियाँको चेकमा सही गराएर 30 रुपियाँ मात्र किन दिएको भनेर सोधेँ। 55 रुपियाँमा 25 रुपियाँ त इन्कम ट्याक्स नै काटिँदो रहेछ। एकछिन त म पनि जिल्ल परेँ, तर म पैसाभन्दा गीत रेकर्डिङ गर्न पाएकोमा बढी खुसी थिएँ। अर्को अध्याय दूरदर्शनमा पाल परेको सुरुवाल वाचन गर्न गइरहेको छु। अल इन्डियामा रेडियोमा गीत रेकर्ड गरेको एक दुई दिनपछि धुस्व सायमीज्यूले फेरि अर्को खुसीको कुरा सुनाउनु भयो। उहाँले दिल्लीको दूरदर्शन टिभीमा गीत सुटिङका लागि तारतम्य मिलाइसक्नु भएको रहेछ। दिल्लीका लेखक र साहित्यकारको वृत्तमा उहाँको गतिलो सम्बन्ध नभएको भए यो सबै सम्भव हुँदैन थियो। दूरदर्शनका कर्मचारीले मलाई दौरा सुरुवाल र टोपी लगाएर आउन भने, अनि भने नेपाल झल्किने कुनै हिमाल मठ मन्दिर आदिको तस्विर वा पेन्टिङ पनि केही छ भने लिएर आउन। गीतको बिचबिचमा यो देखाउन पाए राम्रो हुन्छ भन्ने उनीहरूले सल्लाह दिए। त्यत्तिकै दिल्ली घुम्न आएको मसँग दौरा सुरुवाल समेत थिएन। त्यसो त नेपाल छँदा पनि मेरो दौरा सुरुवाल लगाउने बानी थिएन। धुस्व स्वामीज्यूले नै दूतावासका कर्मचारी मार्फत एक जोर दौरा सुरुवाल र नेपालका तस्विरहरूको भएको क्याटलग ल्याइदिनु भयो। दूरदर्शनका म्युजिसियनसँग बसेर पहाडको कुनामा बहिनी तिम्रो तुनामा मेरो माया गाँठो परेछ लैलै र तिम्रो मेरो तिम्रो जन्मदिनमा हावा बनि याद बनि शुभकामना लिई आउनेछु भन्ने गीतको रिहर्सल गरे। त्यसपछि आफ्ना सबै लुगा फुकाले, दूतावासबाट आएको दौरा सुरुवाल लगाए, त्यहीँका कर्मचारीले मेकअप गरिदिए र 3 वटा ठुला ठुला क्यामेराको अघि लगेर उभिदिए। मेरो ठिक सामान्यमा एउटा टिभी जस्तो मोनिटर थियो। मोनिटरमा मैले कतै देखे जस्तो चिने जस्तो मान्छेको चित्र देखियो। निहालेर हेरेपछि थाहा पाएँ म आफै पो मोनिटरमा देखिएको रहेछ। मैले दायाँ बायाँ हेर्दा मोनिटरको मले बाला बायाँ हेऱ्यो। मैले बायाँ हेर्दा मोनिटरको मले दायाँ हेऱ्यो। दायाँ बायाँ टाउको हल्लाउँदै मोनिटरमा एकछिन हेरेर रमाएँ। त्यो नेपालमा राष्ट्रिय टेलिभिजन प्रसारण हुनुभन्दा करिब 1 दशक अघिको समय थियो। एकछिनमा मोनिटर हेर्न छाडेको मैले आफूले लगाएको दौरा सुरुवाल निहालेर हेरेँ। घुँडामा कालो झिन्जा बसे जस्तो लाग्यो। निहुरिएर हेर्दा पो थाहा पाएँ अरू कसैले पहिले चुरोटले मलाई सानो पाल पारेको रहेछ। अब टिभीमा पाल पारेको सुरुवाल लगाएको देखिने भयो भनेर मलाई खुबै अप्ठ्यारो लाग्यो। अर्को सुरुवाल फेर्न मसँग कुनै विकल्प पनि थिएन। उपाय केही नभएपछि पाल परेको सुरुवाल लगाएर 2 वटा गीत मजाले गाएँ। गीत सकिने बेला एउटी राम्री उद्घोषिकाले स्टुडियोमा प्रवेश गरिन्। उनलाई पनि क्यामेराले खिचिरहेको थियो। उनले ताली बजाउँदै भनिन्, अच्छा मदन कृष्णजी, आपने तो ये गाना बहुत ही अच्छा गाया, लेकिन यहाँ गाना का मतलब क्या है जरा आप हिंदी में बता दीजिए ना। मैले अकमकाउँदै नेपाली पाराले हिन्दीमा भने, देखिए मैं हिंदी तो अच्छे तरह समझता हूँ, लेकिन बोलने में कुछ गड़बड़ होता है। फेरि कुरा बुझेर उद्घोषिकाले फेरि भनिन्, कोही बात नहीं, जरा थोड़ा सा बता दीजिए ना। उद्घोषिकाले मलाई सजिलो बनाइदिएपछि मैले सकी नसकी उल्था गरेर अनकनाउँदै भने, अच्छा इस गानाका मतलब क्या है कि पहाडको कुनामा का मतलब हे पहाडके कोनेमै, बहिनी तिम्रो तुनामा का मतलब हे अरे बहेनजी तुम्हारे पुतुमे हमारा माया गाठा हो गया। मैले गाएको उक्त गीत सहितको कार्यक्रम दूरदर्शनबाट प्रसारण भएपछि दिल्ली स्थित गोर्खाली पल्टनका नेपालीहरूले रमाइलो मानेर सोही गीत फरमाइस गर्दै एकपटक प्रसारण गर्न लगाएरे भन्ने कुरा सुने। यसरी एकपटक पटक पटक गीत दोहोऱ्याउन लगाउनुको कारण बेग्लै थियो। गीत राम्रोसँग गाए पनि गीतको भाव हिन्दीमा अनुवाद गर्दा मैले रमाइलो भूल गरेको रहेछ। मैले पहाडको कुनामाका मतलब हे पहाडके कोनेमे, बहिनी तिम्रो तुनामाका मतलब अरे बहेनजी तुम्हारे पुतुमे हमारा माया गाँठ हो गया भनेछु। मैले हिन्दीमा तुनालाई के भनिन्छ भनेर थाहा नपाएकै कारण पुतु भन्ने शब्दको प्रयोग गरेको थिएँ, किनकि तुनालाई नेवारी भाषामा पुतु भनिन्छ। तर यसरी हिन्दीमा नेवारी शब्द मिसिँदा गडबड भएछ। त्यसैले यो गोर्खाली पल्टनका जवानहरूले एकपटक त्यही गीतको फरमाइस गरेका रहेछन्।
हिन्दी भाषा राम्रोसँग ढङ्ग पुर्याएर बोल्न नजान्दा दिल्लीमा मैले कैयौँ अप्ठ्याराहरू झेलेँ। एकपटक तरकारी पसलमा नेपालकै जस्तो गरेर भनेछु, ओ साहुजी अदुवा एक मोहरका दिजिए तो। तरकारी पसलले अदुवा भनेको नबुझेर क्या अदुवा, मलाई आपत पर्यो। अदुवालाई हिन्दीमा के भन्छन् थाहा थिएन। केही बेर पछि अदुवाको थुप्रो नै देखाएर ओ अदुवा भनेपछि साहुजीले बुझे। साहुजीले फेरि सोधे कितने का, मैले भने एक मोहरका। हिन्दी भाषीले एक मोहरको भन्नेको शब्द बुझ्दैन भन्ने मैले हेक्कानै गरेन छु। साहुजीले झर्किँदै भने क्या एक मोहरका। ऊ झर्किएको देखेर म झसङ्ग पाएँ। खासमा मैले एक मोहर नभनेर एक अठन्नी भन्नुपर्ने थियो। मल्हार राग। एक दिन धुसुवा सायमीजीको क्वार्टरको कौसीमा बसिरहेको थिएँ। गर्मीले गर्दा यता फर्केनी छटपट उता फर्केनी छटपट भइरहेको थियो। त्यति बेला मनमा लाग्यो, यता गर्मी भइरहेको बेला एकपल्ट झर र पानी परिदिए कति शीतल र आनन्द हुन्थ्यो होला। त्यति नै बेला काठमाडौँको मकनटोलमा रहेको मामा बाजेको घरको कौसीमा बस्दाको रमाइलो संयोग झट्ट सम्झिएँ। भदौ महिनातिरको कुरा थियो। कौसीनिर रामकुमारी माइजू बज्जे पूजा कोठामा पूजा गर्दै हुनुहुन्थ्यो। मैले आफ्नै सुरमा गढमाई निर्मल लखपुत फुती पिज्जा रथल्स धना भन्ने नेवारी गीत गाउँदै थिएँ। त्यति नै बेला माइजू बजैले मलाई हप्काउँदै भन्नुभयो, ए बाबु यो गीत गाउनु हुँदैन, नगाऊ, त्यो राग मल्हारमा पर्छ। मल्हार राग गायो भने माथि इन्द्र महाराजलाई पानी नपारी सुखै हुँदैन। उहाँको कुरा सुनेर मलाई हाँसो उठ्यो। एक त मलाई यो गीत दुई लाइनभन्दा बढी गाउन आउँदैन थियो, त्यसमा पनि मैले गीत गाएर पानी पर्छ त कहीँ भन्दै औँसीबाट ओर्लिएर तल कोठामा गएँ। नभन्दै एकछिनपछि त पानी झर्र पर्न थाल्यो। म दगुर्दै पूजा गरिरहेकी माइजू बसेको कोठामा पुगेँ। जिस्क्याउँदै माइजू बजे मैले गीत गाएर पानी त साँच्चीकै पर्यो नि भनेको त। माइजू बजे गम्भीर भएर भन्नुभयो, मैले भनेको होइन, यो मल्हार रागको गीत गायो कि इन्द्र महाराजले पानी पार्नै पर्ने हुन्छ। साँच्चीकै माइजू बजेले यो कुरालाई गम्भीर रूपमा लिनुभएको रहेछ। माइजू बजेको घरको त्यो घटना त्यत्तिकै बित्यो। त्यसको भोलिपल्ट शनिबारको दिन परेको थियो। म सञ्चय कोषको सुन्दर स्थित अफिसमा ओभर टाइम काम गर्न गएको थिएँ। काम सुरु गर्नु अघि अफिसको लामो बरान्डामा बसेर एकजना साथीसँग कुरा गर्दै थिएँ। कुनै कुरामा मैले त्यो साथीलाई अघिल्लो दिन माइजू बजेको घरमा गीत गाएर पानी परेको संयोग सुनाएँ। मेरो कुरा सुनेर त्यो साथी मजाले हाँस्दै भन्यो, कुन गीत हो, एकपल्ट गाउनुहोस् त। मैले पनि अघिल्लो दिन जस्तै गाइदिएँ, गङ्गा माई निर्मल लखफुती बिजाक रथस दवान। गीत सकिएपछि मैले आआफ्नो काम गर्न छिरौँ। एकछिनपछि त्यहाँ पनि झर र पानी पर्यो। त्यसरी पानी परेको देखेर त्यो साथी दगुर्दै मेरो कोठामा आएर छक्क पर्दै भन्न थाल्यो, ए मदन कृष्णजी पानी त पर्यो त। हा हा साथी हाँसेको देखेर म पनि हाँसेँ। कुरा त्यत्तिकै भयो। यी दुई संयोगका करिब एक सातापछि काठमाडौँको शान्ति निकुञ्ज विद्यालयको प्राङ्गणमा साहित्य सम्मेलनको तयारी चल्दै थियो। कोही मञ्च सजाउँदै थिए त कोही माइक मिलाउँदै। एउटा कुनामा बसेर गायक साथी सत्यनारायण राज भण्डारी र म कुरा गर्दै थियौँ। कुनै कुरामा मैले उनलाई पनि मक्खन कि माइजू बजे घर भएको संयोगको घटना सुनाएँ। त्यस्तै घटना भोलिपल्ट सञ्चय कोषको अफिसमा पनि दोहोऱ्याएको बताएँ। मैले कुरालाई साथीले ए हो भन्दै हल्का रूपमा लिएपछि मैले आफ्नै सुरमा त्यही गीत फेरि गाएँ। नभन्दै एकछिनपछि नै त्यहाँ पनि पानी पर्यो। वर्षातको कारण साहित्य सम्मेलन समेत केही बेर ढिला सुरु हुनुभयो। दिल्लीमा गर्मीले यसरी छटपट भएको बेला मैले त्यही मखनटोल सञ्चय कोष र शान्ति निकुञ्ज विद्यालयमा पानी परेको कुरा सम्झिएँ। गीत गाएर पानी पर्छ भन्ने कुरा एउटा हास्यास्पद र सङ्गमयको कुरा मात्र हो, त्यो पनि साउन भदौ महिना भएको पानी पर्ने याम नै हो। तैपनि गर्मीले छटपटिएको कारण त्यसै त्यसै एक सुरले गङ्गा माई निर्मल लखफुती बिजाक रथस दनाम भनेर गाएँ। यसरी गीत गाउँदैमा पानी पर्छ भन्ने कुरा मलाई रत्तिभर पनि विश्वास थिएन। तैपनि अलिकति पानी परिदिए नि हुन्थ्यो भन्ने आश गरेर आकाशतिर आँखा गाइरहेको थियो। यसरी आकाशतिर आँखा जाँदैमा र दिल्लीमा पानी परिदिए नि हुन्थ्यो भनेर आश गर्दैमा पानी पर्ने कुरै थिएन। तर त्यसको 1.5-2 घन्टापछि म र अरू 2-3 जना साथी किनमेलका लागि पसलतिर चाहिरहेका थियौँ। त्यत्तिकैमा मुसलधारे पानी परेर सडकमा भेल्नै पग्यो। त्यसपछि त मनमा अलिकति कुरा पनि खेल्यो, हँ के त अब पानी पार्न त भन्ने बित्तिकै सकिने रहेछ नि त, पारिदिउँ पानी हँ भने जस्तो एक्लै मनमा अलिकति शङ्का मिसिएको फुर्ती पनि आयो।
पानी परेपछि त्यो दिनको साँझदेखि पुरा रात र भोलि बिहानसम्म पनि अलि शीतल भयो। भोलिपल्टको दिउँसो फेरि यसरी गर्मी भयो कि अघिल्लो दिनको भन्दा पनि बढी गर्मी भयो। फेरि पानी पार्न मन लाग्यो। कौशीमा गएर एक्लै गङ्गा माई निर्मल लखफुती विज्याको रथसम दना भन्दै गीत गाएँ। गीत सकिएपछि कतिखेर पानी पर्ला भनेर यताउति हेर्दै तलमाथि बाहिरभित्र गरिरहे। अघिल्लो दिन त गीत गाएको 1.5-2 घन्टामै मुसलधारे पानी परेको थियो। त्यो दिन त 5-6 घन्टा बितिसके तैपनि पानी पर्दैन त। कहाँबाट परोस् पानी? कसरी पर्छ पानी? के आधारमा पर्छ पानी? मैले गीत गाएरै पानी पर्छ त? कहीँ मैले मल्हार गाएर पानी पर्ने भए त संसारमा जहाँ जहाँ खडेरी पर्छ त्यहाँ त्यहाँ गएर गीत गाएर पानी पार्दैमा फुर्सद हुँदैन थियो होला। मेरो हाँस्य व्यङ्गको काम छाडेर पानी पार्नेतिर लागिरहन्थ्यो होला। जे होस्, 1-2 पल्टसम्म मात्र संयोग मिलेको भए ती दिनको केही सम्झना हुँदैन थियो होला। तर 3-4 पल्टसम्म लगातार संयोग मिलिरहेको हुँदा अहिलेसम्म पनि त्यो घटना सम्झेको सम्झना भइरहेको मात्र हो। झन्डै 1 महिना दिल्ली घुमेपछि फुपाजीले प्लेन चढाएर काठमाडौँ पठाउनु भयो। जिन्दगीमा पहिलोपल्ट प्लेन चढेको पनि त्यही नै थियो। काठमाडौँमा प्लेन अवतरण भएपछि एयरपोर्टबाट घर पुगेर घरको शीतल भित्ता छान्दा अत्यन्त गर्व लाग्यो। साँच्चीकै म त यो काठमाडौँ जस्तो स्वर्गमै जन्मिएको रहेछु। स्वर्ग हो मेरो देश। आजलाई मैले यो मको वाचन श्रृङ्खलाको 8 संस्करण यहीँ अन्त्य गर्छु। यसभन्दा अगाडिका र पछाडिका वाचनहरूको लागि म यहाँहरूलाई केही बेरमा लिङ्क सेयर गर्नेछु। कृपया सुन्दै गर्नुहोला। धन्यवाद।